Galaxy News Hour Live। सार्वजनिक सम्पत्ति कब्जा गरी निजी लाभमा प्रयोग गर्ने प्रवृत्ति देशैभरि अचाक्लीसँग बढेको छ। राजनीतिक र प्रशासनिक नेतृत्वदेखि अड्डा अदालतसम्मलाई हातमा लिएर सार्वजनिक संस्थाहरूको जग्गा हडप्न स्वार्थ समूहहरू अनेक आकार र आवरणमा सक्रिय छन्। नाम मात्रको भाडा तिरेर होस् वा किर्ते नै गरेर किन नहोस्, सार्वजनिक जग्गा ओगट्ने र आफ्नो दुहुनो सोझ्याउने राष्ट्रिय रोग भयानक रूपमा फैलिएको छ। आर्थिक लाभसँगै भोटको राजनीतिले पनि सार्वजनिक जग्गाको अनधिकृत प्रयोग, दोहन र अपचलनलाई उक्साएको छ। राजनीतिक संरक्षण पाएका प्रभावशाली र पहुँचवाला व्यापारीले सार्वजनिक जग्गा कौडीको भागमा लिजमा लिने अनि तेस्रो पक्षलाई महँगो भाडामा दिएर अकुत कमाउने क्रम पनि जारी छ। यो क्रममा पछिल्लो उदाहरण भनेको छ नेपाल बाल संगठनको जग्गा। आज हामी न्युज आवरमा नेपाल बाल संगठनको 700 रोपनी भन्दा बढी जग्गामा व्यापारी र अरू स्वार्थ समूहको रजगजमा केन्द्रित हुनेछौँ। साथमा भ्रष्टाचार मुद्दाको कारवाही गर्ने विशेष अदालतलाई थला पारिएको देखि एमसिसीमा प्रधानमन्त्री शेरबहादुर देउबा र उनका सहयात्रीको विपरीत कसरतसम्मका प्रसङ्ग पनि हामीसँग हुनेछन्। यस्तै ए डिभिजन लिगमा एन्फाको लापरवाही सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। देशभर बाल संगठनका नाममा रहेको 700 रोपनी भन्दा बढी जग्गा दुरुपयोग, कतै कौडीको भाउमा लिज, कतै सधैँका लागि हस्तान्तरण। संसदको आगामी बैठकमा एमसिसी टेबुल गर्न प्रधानमन्त्रीद्वारा परामर्श तीव्र, दाहाल र नेपालद्वारा बैठक नै सार्न माग। नेकपा यसले भगिनी संगठनलाई सडकमा उतार्ने। भ्रष्टाचार मुद्दाको सुनवाई गर्ने एकमात्र अदालत 7 महिनादेखि निष्क्रिय प्राय। प्रधान न्यायाधीश राणाले एकाएक 4 न्यायाधीश हटाएपछि अरू तोक्नै सकेनन्। रुसले युक्रेनमाथि जुनसुकै बेला आक्रमण गर्न सक्ने अमेरिकाको चेतावनी। 48 घण्टाभित्र युक्रेन छाड्न आफ्ना नागरिकलाई आग्रह। राष्ट्रपति बाइडेनले रुसी समकक्षी पुटिनसँग कुरा गर्ने। र 4 देशीय टी20 क्रिकेटमा युएईद्वारा नेपाल 25 रनले पराजित। तेस्रो खेलमा सोमबार आयरल्यान्डसँग खेल्ने। अनाथ असहाय बालबालिकाको संरक्षण, लालन पालन र रेखदेखका लागि तत्कालीन राजपरिवारको संरक्षणमा रहने गरी 2021मा नेपाल बाल संगठन स्थापना गरिएको थियो। त्यही माथत रहेका बाल मन्दिरमा अनाथहरू आश्रित रहन्थे, शिक्षा दीक्षा हुन्थ्यो। दीर्घकालीन स्रोत व्यवस्थापनका लागि बाल संगठनले दान, दातव्य, थैली आदिका माध्यमबाट चल अचल सम्पत्ति जोडेको थियो। त्यो सम्पत्ति अहिले केही व्यक्तिको कमाई खाने भाडो भएको छ। संरक्षण गर्नुपर्ने जिम्मेवार पदाधिकारीले कमिसनमा र्याल चुहाउँदा संगठनको महँगो जग्गा कौडीको भाउमा व्यापारीको हातमा पुगेको छ। कतिसम्म भने भएको जग्गा व्यापारीको हातमा पुगेपछि संगठन भने आफै भाडामा बस्नुपर्ने अवस्थामा पुगेको छ। ललितपुरको जावला खेलमा रहेको यो भवन हेर्नुहोस्। प्रेरा बिजनेस सेन्टर लेखिएको भवन प्रेरा निर्माण सेवा प्रालीको आफ्नै स्वामित्वको होइन। यो जग्गा नेपाल बाल संगठनको अधीनमा छ। साबिक ललितपुर उपमहानगरपालिका 4 कको कित्ता नम्बर 360 को 5 रोपनी जग्गा बाल संगठनको नाममा थियो। त्यही जग्गा अहिले लेजका नाममा प्रेरा निर्माण सेवाले ओगटिरहेको छ। यसमा प्रेराको मात्र हात छैन। बाल संगठनका तत्कालीन पदाधिकारीको मेलेमतोमा यो जग्गा प्रेराले कौडीको भाउमा पाएको हो। हाम्रो जग्गा हो, बैराहरू बस्या पनि लालपुर चाहिँ हाम्रो छ।
भवन बनाएर बसेका छन्, क्याबिनेट डिसिजन हो उहाँहरू छोडिदिनु भनेर बस्नु भइरहेछ। उहाँहरूलाई विकल्प दिइएको छ, कम्तीमा नि विकल्प पाएपछि जाँदा हुन्थ्यो। अर्को बृहस्पतिसँग एउटा शैक्षिक संस्था हिजोको दिनमा अब जुन साथीहरूले जसरी गर्नुभयो त्यो सही ढङ्गले दिएको लिज त पटक्कै होइन। कम्प्लिटली राज्यको कानुन आकर्षित हुनुपर्थ्यो, राज्यको कानुन आकर्षित देखिँदैन। लिजको त समय अवधि हुन्छ नि। यस्तो झन्डै अब भनौँ न 2-3 पुस्ताले पनि आफूले भोगचलन नपाउने गरी गरिएको सम्झौता छ। त्यो लिज सम्झौता हेर्दा हरेक बुँदामा हरेक लाइनमा त्यहाँभित्र स्वार्थ लुकेको देखिन्छ। त्यसले गर्दा बृहस्पतिलाई दिइरहँदा त्यो थियो भने अहिले त आफूलाई करेक्सन गर्ने मौका त उहाँहरूलाई 1.5 वर्षदेखि मैले दिइरहेको थिएँ। हिजो जे भयो एउटा परिस्थितिमा भयो, आज म आइरहेको छु, कम्तीमा नि मैले घोषणा गरेको छु मेरा शाखा सन्तान बृहस्पतिमा म पढाउँदिनँ भनेर। 2059मा 30 वर्षका लागि लिजमा लिएको प्रेराले बाल सङ्गठनलाई मासिक 1 लाख पनि भाडा बुझाउँदैन। उसले विभिन्न संरचना तयार गरेर सरकारी जग्गा लिजमा उपलब्ध गराउने कार्यनीति 2071 विपरीत तेस्रो पक्षलाई भाडामा लगाएको छ। भवनमा इन्टरनेट प्रदायक संस्थादेखि विभिन्न व्यक्ति र समूह भाडामा बस्दै आएका छन्। बाल सङ्गठनकै अधिकारीका अनुसार प्रेराले मासिक करोडभन्दा माथि भाडा उठाउने गरेको छ। यता बृहस्पति विद्या सदनको बदमासीले सीमा नागेको उहिल्यै हो। बाल सङ्गठनको नक्साल स्थित कम्पाउन्ड भित्रै उसले अनाथ टुहुराहरूको गाँस खोसिरहेको छ। सङ्गठनको जेथामाथि एकपछि अर्को गरी आँखा लगाइरहेको छ। बृहस्पतिले 2049 माघ 27 गते बाल सङ्गठनसँग 30 वर्ष लिज सम्झौता गरेको थियो। 14 रोपनी 9 आना जग्गा भोगचलन गरे वापत मासिक 30 लाख भाडा बुझाउने शर्त थियो। बृहस्पतिले सम्झौता उल्लङ्घन गर्दै राई स्कुललाई समेत जग्गा उपलब्ध गराएको छ। यो सम्झौताको मैले अघि पनि भने सम्झौताका बुँदामा कलुषित मनसाय देखिन्छ। यो बुँदा पनि त्यहाँ जोड्नुपर्छ, किनभने सबले दिन पाउने। ठिक छ, सबले दिन पाउने, सबले कतिका लागि दिने, सबले कसलाई दिने, सबले दिन मिल्थ्यो कि मिल्दैन थियो, सबले गर्दा राज्यको कानुन छ कि छैन, राज्यको कानुनको मातहतमा रहेर दिनुपर्थ्यो कि पर्दैन थियो, त्यो केही एरिया छैन। त्यसले गर्दा सम्पूर्ण राज्यको हाम्रो मूल कानुन, हाम्रा दिएका जति पनि हाम्रा नियमावली कानुनहरू राज्यको छ, राज्यको सम्पूर्ण कानुनहरूलाई मिचेर दिएको छ भनिसकेपछि सोझो मनले त फेरि पनि बृहस्पतिलाई बाल सङ्गठनले दिनु या बाल सङ्गठनबाट बृहस्पतिले लिइसकेपछि त्यसरी लिज भाडामा लाउनु सरासर गैर कानुनी ढङ्गले गरिरहेको देखिन्छ। बाल मन्दिरको कम्पाउन्डमा अहिले बाल सङ्गठनका सहित 4वटा स्कुल सञ्चालनमा छन्। राई स्कुलले बृहस्पतिलाई मासिक 5 लाख भन्दा बढी भाडा बुझाउँछ। उसले भीम शमशेरको पालामा बनेको सांस्कृतिक पर्खाललाई भत्काएर बाटोमा परिणत गरेको छ। नक्सालमा आफ्नै 100 रोपनी जग्गामध्ये बाल सङ्गठन अहिले 5 रोपनीमा सीमित छ। बाल सङ्गठन भाडामा बस्नुपर्ने अवस्थामा पुगेको छ। असहाय टुहुरा र अनाथ बालबालिकाहरूको संरक्षण रेखदेख र लालन पालनका लागि तत्कालीन राज परिवारले बाल सङ्गठन र बाल मन्दिरको स्थापना गरेको थियो र देशैभर 1000 भन्दा बढी रोपनी जग्गा जमिन र चल अचल सम्पत्ति जोडेको पनि थियो। राज्यको उचित संरक्षणको अभावमा ती जग्गा जमिन अहिले अलपत्र अवस्थामा मात्रै छैनन्, बाल मन्दिर र बाल सङ्गठन स्वयं अनाथ बन्न पुगेको आभास हुन्छ। क्यामेरामा योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बाल सङ्गठन काठमाडौँमा मात्र सीमित छैन, उसको सञ्जाल देशैभरि फिजारिएको छ। देशभर उसको नाममा जग्गामा अपचलन पनि बढेको छ। सङ्गठनबाट प्राप्त कागजात अनुसार 700 भन्दा बढी रोपनी जग्गामा व्यापारिकदेखि सामाजिक सङ्घ संस्थाले रजाई गरिरहेका छन्। काठमाडौँ बाहिर झापाको अवस्था उस्तै उदेक लाग्दो छ। बाल सङ्गठनको शरणामती स्थित केता नम्बर 532 र 533 को जग्गामा 2040 सालदेखि नै बस्ती बसाइएको छ। यो जग्गा बाल सङ्गठनको हो कि, अन्त 7 बिघा 5 कट्ठा जग्गा हो। हामी 44 सालदेखि बसोबास गर्दैछौँ। अनि यो बिघाको 6 मन हामी ठिका तिरिरहेका छौँ। बेला बेला बाल मन्दिरको मान्छे आउँछ लान्छ, हामी कोही बेला हामी पनि पुऱ्याउँछौँ। त्यस्तै हो। जग्गा बाल सङ्गठन भन्छ। अनि 44 सालदेखि हामी बसोबास गरिरहेको 6 मन बिघाको दरले बेला बेला आउँछ पैसा उठाउन। उदयपुरमा केन्द्रीय बाल सङ्गठनलाई थाहै नदिई त्रियुगा नगरपालिकाले भारतीय दूतावासको सहयोगमा भवन बनाउने तयारी गरेको छ। गोरखामा बाल सङ्गठनको जग्गा अर्कैको नाममा नामसारी गरिसकेको पाइएको छ। सिन्धुपाल्चोकको चौतारामा बाल सङ्गठनको 3.5 रोपनी जग्गा नगरपालिकाले नै मिचिदिएको छ। चौतारा सागाचोक गढी नगरपालिकाले एकतर्फी पर्खाल लगाएर सङ्गठनको जग्गा त खुम्च्याइदिएको छ नै, बाटो समेत बन्द गरिदिएको छ।
चौतारा बजारको चाहिँ यो 5 नम्बर वडामा बजार क्षेत्र सदरमुकाम रहेको कारणले गर्दा यहाँ अस्तव्यस्त पार्किङ भइरहेको कारणले गर्दा नगरबाट चाहिँ एउटा पार्किङ व्यवस्थापन समिति भनेर चाहिँ खोज तलास गर्नको लागि वडा अध्यक्ष म अनि प्राविधिक ट्राफिक प्रहरी र नगरको चाहिँ शाखा अध्यक्ष सहितको 5 जनाको टिम राखेर एउटा समिति बनाएको थियो। त्यो समितिबाट हामीले चौतारा बजारभित्र 10 वटा ठाउँहरूलाई चाहिँ पार्किङको रूपमा व्यवस्थापन गर्न सकिन्छ, अस्थायी प्रकृतिकाहरू गर्न सकिन्छ भन्ने हिसाबले प्रतिवेदन दियौँ। प्रतिवेदन दिइसकेपछि नगरपालिकाबाट यो बाल मन्दिरको जग्गा करिब 1.5 देखि 2 आनासम्मको जग्गा होला। यो जग्गालाई पनि यहाँ चाहिँ अब वडा कार्यालय पनि रहेको, नेकपा एमालेको पार्टी कार्यालय रहेको, श्रीकृष्ण रत्नगङ्गा माध्यमिक विद्यालयको कम्पाउन्ड रहेको, आधारभूत स्वास्थ्य केन्द्र रहेको र नजिकै वाणिज्य ब्याङ्क पनि रहेको कारणले गर्दाखेरि पार्किङको लागि अत्यावश्यक भएको र यो बालमन्दिरको रहेको जग्गा चाहिँ बालमन्दिरको जग्गालाई प्रयोग गर्ने गरिकन अस्थायी रूपमा प्रयोग गर्ने गरिकन हामीले पार्किङलाई व्यवस्थापन गर्नुपर्छ भनेर प्रतिवेदन दियौँ र त्यही प्रतिवेदनको आधारमा अहिले यहाँ निर्माण कार्य रह्यो र बालमन्दिरले धेरै लामो समयदेखि बालमन्दिरको रूपमा सञ्चालन भइ नरहेको अवस्था र अस्तव्यस्त रूपमा रहिरहेको जग्गा भएको कारणले गर्दा नजिकै अब बालबालिकाको हिसाबमा विद्यालय पनि भएको कारणले गर्दा यो पार्किङ व्यवस्थापन गर्नको लागि अत्यावश्यक देखेकोले हामीले यसलाई पार्किङको रूपमा प्रयोग गर्ने। रौतहटको गौरमा आफ्नो जग्गामा व्यक्तिले पोखरी बनाएर दुरुपयोग गरेको बाल संगठनको खोजीबाट फेला परेको छ। यस्तै कपिलवस्तुमा बाल संगठनको जग्गा रेड क्रसले व्यापारिक प्रयोजनका लागि भाडामा लगाएको छ। खाली गर्न संगठनले गरेको पत्राचारलाई समेत रेड क्रसले टेरेको छैन। कतिपय ठाउँका जग्गा अपचलनमा संगठनकै पदाधिकारीहरू संलग्न छन्। टेकुको मुख्य सडकसँग जोडिएको जग्गा कनक ट्रेडर्स र फेयर इन्टरनेसनलले कौडीको भाउमा हत्याएका छन्। फेयर इन्टरनेसनलका सञ्चालक संगठनकै पूर्व महासचिव गणेश भक्त श्रेष्ठ हुन्। संगठनलाई मासिक 80,000 भन्दा कम तिर्ने फेयर इन्टरनेसनलले 15 भन्दा बढी कबलबाट मासिक 5 लाख भन्दा बढी भाडा उठाउने गरेको छ। देशभर 726 रोपनी बढी जग्गा यसै गरी दुरुपयोगको शिकार भएको संगठनबाट प्राप्त कागजातबाट देखिएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सुशील बास्कोटा र योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारी र विभिन्न सङ्घ संस्थाका नाममा रहेको सार्वजनिक सम्पत्ति खुल्ला दुरुपयोग भइरहँदा पनि सरकारले किन नियन्त्रण गर्न नसकेको, यो प्रश्न ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रिताललाई सोधेकी छन्। यसमा मुख्य दुईटा कारण छन्। एउटा सरकारी जग्गाहरूको उपयुक्त रेकर्ड छैन हैन। अर्को चाहिँ अब भूमाफियाहरूले राजनीतिक व्यक्ति र कर्मचारीहरू जो सम्बन्धित छन् कर्मचारी तिनीहरूलाई चाहिँ आफ्नो हातमा लिएका छन्। एक किसिमले भन्ने हो भने भूमाफियाको जालोमा समग्र सरकारी संयन्त्रहरू फसिरहेको अवस्था हो। त्यसैले गर्दाखेरि संरक्षण नभएको हो र सम्पत्तिप्रति सार्वजनिक सम्पत्तिप्रति नेताहरूको कार्यकर्ताहरूको चाहिँ बढी आँखा लागेर यो अवस्था आएको। सरकारी जग्गाहरू हडप्ने अतिक्रमण गर्ने क्रम त निरुत्साहित हुनै सकेको छैन। एक त सरकार पनि चुकिरहेको छ नि, किन चुकेको सरकार यो यसरी? होइन, सरकार चुक्नु भनेको सरकारमा बस्नेहरू अथवा प्रजातान्त्रिक पद्धतिमा प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुन्छ। प्रधानमन्त्रीले राष्ट्रको सम्पत्तिको संरक्षण गर्न ध्यान नदिएको अवस्था हो र उहाँ चाहिँ प्रधानमन्त्रीहरू चाहिँ खास गरी भूमाफिया तस्कर बिचौलियाहरूबाट घेरिएको अवस्था हो, जसले गर्दाखेरि राष्ट्रिय सम्पत्तिहरू दुरुपयोग भइरहेको छ। अनाथ बालबालिकाहरूका लागि, असहाय बालबालिकाहरूका लागि भनेर जोहो गरिएको सरकारी जग्गामा समेत गिद्धे नजर लागिरहेको छ। यो त लोकतान्त्रिक पद्धतिमा लाजमर्दो भएन र? एकदमै लाजमर्दो कुरो हो। राजनीतिक नेताहरूले चाहे भने, खास गरी सरकारमा बस्नेहरूले चाहे भने तुरुन्तै रोक्न सकिन्छ र त्यसमा पनि प्रधानमन्त्रीले यसरी दुरुपयोग भइरहेका खबरहरू आइसकेपछि यसलाई रोक्नलाई विशेष कदम चाल्नुपर्ने हो। त्यो चालेको अवस्था छैन। त्यो हुनुमा चाहिँ के हो भने प्रधानमन्त्री स्वयं त्यस्तो तत्त्वहरूबाट घेरिने गरेको देखिन्छ। धेरैजना प्रधानमन्त्रीहरू र खास गरी यो 64-65 पछाडि चाहिँ भएका परिवर्तनले चाहिँ सार्वजनिक सम्पत्ति भनेको हाम्रो पेवा हो, हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकताले काम गरिरहेको छ। कानुनको पालना गर्नतिर कसैको ध्यान छैन अनि खराब कर्मचारीहरूलाई
राजनीतिक नेताहरूले साथ लिएका छन्। राम्रा कर्मचारीहरूलाई काम गर्न दिइँदैन र काम गर्न खोज्नेलाई अन्यत्र पठाइन्छ। यस्ता विभिन्न कारणहरूले गर्दाखेरि अहिले चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ असाध्यै नराम्रोसँगले दुरुपयोग भइरहेको छ। त्यसो गर्दै गर्दा व्यक्तिको नाममा समेत कतिले लाल पूर्जा लिइसकेका छन्। धेरै त्यस्तो भएको छन्, धेरै जग्गाहरू त्यस्तो भएको छन्। त्यसैले अहिले चाहिँ सरकारले गत वर्ष 2 वर्ष अगाडि पूर्व न्यायाधीश मोहन रमण भट्टराईको चाहिँ नेतृत्वमा एउटा चाहिँ उहाँको अध्यक्षतामा एउटा छानबिन आयोग गठन भयो। त्यो आयोगले देशका 33वटा ठाउँमा त्यसरी चाहिँ दुरुपयोग भएको रिपोर्ट दिइसकेको छ। त्यो रिपोर्ट चाहिँ सरकारले अहिलेसम्म गोप्य राखेको छ अथवा उसले कार्यान्वयनको लागि अख्तियार अथवा चाहिँ CIBहरूमा पठाइराखेको छैन। त्यसैले गर्दाखेरि मलाई लाग्छ मिडियाहरूले र खास गरी सुशासनमा ध्यान दिने अभियन्ताहरूले चाहिँ यी कुराहरूलाई अगाडि ल्याउनुपर्छ ताकि ती प्रतिवेदन उप कारबाही होस्। त्यो कारबाही हुँदाखेरि धेरै व्यक्तिहरू, धेरै भूमाफियाहरू, धेरै राजनीतिक कार्यकर्ता, नेताहरू चाहिँ त्यसबाट चाहिँ कारबाहीमा पर्ने हुन्छन्। सार्वजनिक सम्पत्ति हत्याउनेमाथि कारबाही गर्नुपर्ने जिम्मेवार व्यक्ति आफै अपचलनमा संलग्न हुन थालेपछि देशैभरिको सरकारी सम्पत्ति असुरक्षित छ। प्रधानमन्त्री निवास रहेकै जग्गा हडप्न भ्याउने र नराढेटीलाई व्यापारीको जिम्मा लगाउने सम्मका घटनाले राज्य प्रणालीमा स्वार्थ समूहको दबदबा कुन हदसम्म छ भन्ने छर्लङ्ग हुन्छ। अब केही न्युज संक्षेपमा। झापाको मेचीनगर दुहागढी स्थित एक चाउचाउ उद्योगमा लागेको आगो 11 घण्टापछि निभाइएको छ। चिज बल्स र मगमग चाउचाउ उत्पादन गर्दै आएको मनसा थाई फुड्स उद्योगमा आज बिहान करिब 4 बजे आगो लागेको थियो। आगोले उद्योग परिसरमा रहेको कच्चा पदार्थ र मेसिन जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगो निभाउन इलाम, मोरङ र सुनसरीबाट समेत करिब 15वटा दमकल मगाइएको थियो। ती दमकलले निरन्तर प्रयास गर्दा 11 घण्टापछि आगो निभाइएको हो। 1 अर्ब रुपैयाँ लगानीमा 2075 भदौबाट उद्योग सञ्चालनमा ल्याइएको थियो। उद्योग परिसरका मुख्य 3 भवनमध्ये कार्यालय भवन भने आगोबाट जोगिएको छ। नेपाल र प्रजातान्त्रिक गणतन्त्र टिमोर लेस्टे बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। कूटनीतिक सम्बन्ध स्थापना गर्ने सम्बन्धी पत्रमा 2 देशका अधिकारीले हस्ताक्षर गरेका छन्। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत बहादुर राई र टिमोर लेस्टेका प्रतिनिधि कार्लिटो नुनेसले हस्ताक्षर गरेका हुन्। दक्षिण पूर्व एसियामा अवस्थित टिमोर लेस्टे 15,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको देश हो। नेपालसँग कूटनीतिक सम्बन्ध भएका देशको संख्या 173 पुगेको छ। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनबारे छलफल भएको छ। सरकार र नेकपा बीच आज गृह मन्त्रालयमा 1 वर्ष अघि भएको सहमति कार्यान्वयनलाई लिएर छलफल भएको हो। छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्मबहादुर खाती, गृह सचिव टेक नारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहभागी थिए। सरकारसँग 2077 फागुन 20मा 3 बुँदे सहमति भएपछि नेकपाले हिंसात्मक गतिविधि त्यागेको थियो। छलफलमा नेकपा प्रवक्ता विश्वकर्माले मुद्दा लगाइएका र जेलमा रहेका कार्यकर्ताको विवरण प्रस्तुत गरेका थिए। दैनिक कोभिड संक्रमितको संख्या 500बाट झरेको छ। पछिल्लो 24 घण्टामा 491 जनामा संक्रमण देखिएको छ। यो संख्या कोभिडको तेस्रो लहर सुरु हुँदा यताकै हाराहारी हो। पुस 22मा 478 जनामा कोभिड देखिएको थियो। त्यसपछि दैनिक संक्रमितको संख्या बढेर माघ 6 गते 10,000 नागेको थियो। आज 4,260 जनाको PCR परीक्षण गर्दा 11.5% संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 207 संक्रमित थपिएका छन्। 1800 भन्दा बढी कोरोना मुक्त भएकाले सक्रिय संक्रमितको संख्या 26,000मा झरेको छ। कोभिडका 4 बिरामीको मृत्यु भएको छ। काभ्रेको पनौतीमा लागेको 1 महिने मकर मेला आज सकिएको छ। 12 वर्षे मकर मेला माघ 1 गते सुरु भएको थियो। कोरोना संक्रमण बढेकाले मेला सुरु भएको 16 दिनसम्म भक्तजनको उपस्थिति पातलो थियो। त्यसैदा भने भक्तजनको संख्या दिनहुँ बढेको थियो। मेलाको अन्तिम दिन आज बिहानैदेखि भक्तजनको घुइँचो लाग्यो। घुइँचोका कारण भक्तपुरको सल्लाघारीदेखि पनौतीसम्म नै सवारी आवागमन दिनभर नै अस्तव्यस्त बन्यो। भक्तजनहरू बनेपादेखि पैदलै हिँडेर पनौती पुगेका थिए।
अमेरिकाले आउँदो 2 साताभित्र एमसीसी अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्न दबाब दिइरहेको छ। अनुमोदन नभए कूटनीतिक सम्बन्ध नै पुनरावलोकन हुन सक्ने सम्मको चेतावनी उसले दिएको छ। अमेरिकी चेतावनीपछि सत्ता गठबन्धनमा उत्पन्न तरङ्गबारे थप विवरण नवराज पाण्डेबाट। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट एक मतले एमसीसी अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले परामर्श तीव्र पारेका छन्। सकेसम्म सत्ता गठबन्धनको सहमतिमै त्यो सम्भव नभए विरोधका बीच कसरी अगाडि बढाउने भनेर देउवाले छलफल गरिरहेका छन्। सभामुखले नमाने पनि एमसीसी कसरी टेबल गर्न सकिन्छ भन्ने सम्मको तयारीमा उनी लागि परेका छन्। सत्ता गठबन्धनकै घटकहरू भने एकपछि अर्को गरी एमसीसी विरुद्ध सडक तताउन लागेका छन्। एमसीसी सम्झौतालाई संसदमा टेबल गर्नु पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले यस सम्झौतासँग फरक मत राख्ने सत्ताका सहयात्री दलहरूसँगको छलफललाई सघन पारेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्ता गठबन्धनका प्रमुख 3 नेताबीच शनिबार भएको छलफल पनि एमसीसी बारे निष्कर्षविहीन भयो। एमसीसी अनुमोदनको प्रस्ताव संसदको आउँदो बैठकमा जसरी पनि टेबल गर्नुपर्ने भएकाले त्यसमा सहयोग गर्न देउवाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग आग्रह गरे। एमसीसीको पक्षमै मतदान नगर्ने हो भने पनि टेबल गर्ने सम्मको वातावरण बनाइदिनुपर्ने उनको भनाइ थियो। तर दाहाल र नेपालले फागुन 2 गतेको बैठक नै सार्न माग गरे। दाहाल र नेपालले सहयोग नगर्ने देखेपछि देउवाले संसदीय प्रक्रियामा एमसीसीलाई अघि बढाउने वैकल्पिक उपाय के हुन सक्छन् भनेर छलफल थालेका छन्। सभामुख अग्नि सापकोटाले टेबल गर्न नदिए अर्को बाटो के हुन्छ भनेर पनि देउवाले विभिन्न पक्षसँग सल्लाह मागेको उनका निकटस्थहरूको भनाइ छ। जसलाई चाहिँ मतदान गर्न मन छैन हाउसमै मतदान नगरे भयो, जसलाई समर्थन गर्न मन छ हाउसमै समर्थन गरे भयो र चाहिँ प्रस्तावै चाहिँ तपाईँको चाहिँ गठबन्धनको नाममा प्रस्तावलाई अगाडि नबढाउने कुरासँग चाहिँ नेपाली काङ्ग्रेस पार्टी चाहिँ सहमत हुन सक्दैन। यसलाई अगाडि बढाउनुपर्छ, यसलाई लम्ब्याउनु हुन्न, यसलाई छिनोफानोमा पुर्याउनुपर्छ। अब जोलाई चाहिँ जुन पार्टीलाई चाहिँ त्यो विषयमा मतदान गर्नु इच्छा छ मतदान गर्नुहोस्, लास्टमा त्यो भन्न पनि पर्ने आउने अवस्था हुन्छ। बालुवाटारमा बोलाएर देउवाले एमसीसी अनुमोदनमा सहयोग मागिरहँदा एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने आफ्नो पार्टी निकट संगठनहरूलाई सडकमा उत्रन निर्देशन दिइरहेका थिए। उनकै दल निकट करिब 22 वटा संगठनले आइतबार देशभर एकैसाथ एमसीसी विरुद्ध सडकमै प्रदर्शन गर्ने सम्मको योजना बनाएका छन्। पार्टी वा सरकारले जेसुकै निर्णय गरे पनि एमसीसी स्वीकार्य नहुने ती संगठनका नेताहरूको अडान छ। होइन, हामी पार्टीको मातहतमा त छौँ, तर हामी युवा हो। हामीले देशप्रति, देशको जुन स्वाधीनताप्रति हामी बोल्नुपर्छ, त्यसमा हामी चुक्न हुँदैन र हामी खबरदारी गर्नुपर्छ, चाहे आफ्नो पार्टी होस् चाहे अरू होस्। गठबन्धनका सहयात्रीले साथ नदिए पनि एमसीसी संसदीय प्रक्रियामा अघि बढाउन सके प्रधानमन्त्री देउवाले एमालेको समर्थनमा अनुमोदन गराउन सकिने ठानेका छन्। यदि संसदले अनुमोदन नगरे पनि एमसीसीलाई लिएर उत्पन्न गतिरोध र अन्यल अन्त्य हुने उनको बुझाइ छ। तर सरकारले संसदमा पेश गर्ने प्रस्तावका विरुद्ध गठबन्धनकै घटकहरू सडकमा उत्रँदा प्रधानमन्त्री देउवामाथि राजनीतिक र नैतिक सङ्कट आइपर्न सक्नेछ। राष्ट्रिय जनमोर्चाले यसअघि नै सडक सङ्घर्ष थालिसकेको छ भने माओवादीभित्र पनि एमसीसी विरुद्ध चर्को मत छ। क्यामेरामा साधुराम लामिछाने र जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, बालुवाटार, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री छँदा अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि खुबै जोडबल गरे। त्यतिखेर एमसीसीलाई संसदीय प्रक्रियामा अगाडि बढाउन नदिएकोमा सभामुखमाथि अहिले पनि रोष पोखिरहन्छन्। तर पछिल्ला दिनका उनका अभिव्यक्ति र गतिविधि हेर्ने हो भने चाहिँ उनी साँच्चै एमसीसी अनुमोदनको पक्षमा छन् कि छैनन् भन्न मुस्किल पर्छ। एमसीसी अनुमोदनको सबै जिम्मा सत्ता पक्षमाथि थोप परेर आफू अमूर्त कुरा गर्दै उनी पन्छिरहेका छन्। किन त? एमसीसी अनुमोदन गर्ने कि नगर्ने भन्नेमा सत्ता गठबन्धनमा तीव्र मतभेद छ। तर विगतका अडान हेर्ने हो भने एमसीसीलाई लिएर मत मिल्ने प्रमुख 2 शक्ति नेकपा एमाले र नेपाली काङ्ग्रेस नै हुन्। संसदका यी 2 ठूला शक्ति मिल्ने हो भने एमसीसी अनुमोदन हुन कठिन छैन। तर यी 2 सत्ता राजनीतिका 2 फरक कित्तामा छन्।
एमाले विरोधी गठबन्धनको नेतृत्व गर्दै काङ्ग्रेस सत्तामा पुगेको छ भने हिजो सरकारको नेतृत्व गरिरहेको एमाले विपक्षी बेन्चमा पुगेको छ। प्रतिपक्षमा पुगेपछि बेचैन भएको एमाले नेतृत्व चुनाव बाहेक यस गठबन्धनले अगुवाई गर्ने अरू कुनै मुद्दामा सहयोग वा समर्थन जनाउन तयार देखिँदैन। अझ एमसीसी त सत्ता गठबन्धनमै विवाद र विभाजन निम्त्याउने हतियार बन्न सक्ने अपेक्षाका साथ एमाले आफूलाई यस विवादबाट अलग राखिरहेको छ। त्यसैले हरेक जसो छलफल र भाषणमा एमाले नेतृत्वले एउटै तर अमूर्त अडान दोहोर्याइरहेको छ। एमसीसी बारे पहिला गठबन्धनले नै स्पष्ट धारणा बनाओस्। प्रधानमन्त्री चाहिँ यो प्रस्ताव पारित गराउन चाहनुहुन्छ, तर उहाँमा आँट भइरहेको छैन। उहाँ गठबन्धन जोगाउने पनि कुरा गर्नुहुन्छ। यो गठबन्धनका सदस्यहरू दलहरू चाहिँ यसलाई फेल गर्छु भन्नुहुन्छ। अनि विपक्षीको चाहिँ सहारा लिएर चाहिँ के भनेदेखि यसबाट मुक्ति पाउने कुरा गर्नुहुन्छ। यो मिल्यो र? यो सरकार चलाउँदा विपक्षीको सहाराबाट सरकार चलाउने हो र? यो हिजो सत्तामा हुँदा एमसीसी अनुमोदनका लागि अनेक कसरत गरेको एमाले नेतृत्व अहिले यसरी अमूर्त कुरा गर्न पुग्नुमा अरू पनि केही कारण छन् जसमा आफ्नो राजनीतिक लाभ देखिरहेको छ। जस्तो कि अबको चुनावमा पनि एमसीसी विवादमा कुन शक्ति कहाँनिर उभियो भन्ने कुराले जनमत प्रभावित हुने देखिँदैछ। किनकि यो विषय सत्ता र सत्ता गठबन्धनमा मात्र होइन, चिया पसलसम्मै पुगेको छ र यसले जनमतलाई विभाजित बनाइरहेको छ। केहीले यसलाई राष्ट्रियताकै जोखिमसँग जोडेर व्याख्या गरेकाले पनि यसको पक्षमा उभिनु हानिकारक हुने एमाले देखेको छ। अझ एमसीसीलाई लिएर चर्को विरोध गर्ने भीम रावल लगायतका नेताहरू एमालेमै छन्। नेतृत्वले अनुमोदनको पक्षमा अडान लिए एमाले भित्रै फेरि द्वन्द्व चर्किने र यसले चुनावमा थप क्षति हुने डर एमालेमा देखिन्छ। तर राष्ट्रिय स्वार्थ, कूटनीतिक मामिला र ठूला विकास आयोजनासँग जोडिएका विषयलाई प्रतिपक्षले सत्ता पक्षको थाप्लोमा हालेर आफू बेसरोकार जस्तै बस्न कति सुहाउँछ, यो अर्को प्रश्न छ। प्रमुख प्रतिपक्ष दलले त अहिले यो एउटा यस्तो अवसर हो जुन कुरा हामी सत्तामा बसेर गरेका थियौँ, हामी प्रतिपक्षमा बसेर पनि हाम्रो अडान कायम छ भनेर देखाउनु पर्ने बेलामा यो अलमल लिएर अगाडि जानु भनेको उसका निमित्त पनि शोभनीय कुरा होइन। किनभने राजनीति सञ्चालन गर्ने कुराभित्र त कूटनीति त्यो त महत्त्वपूर्ण पाटो हो नि त। सत्तामा हुँदाखेरि एउटा कूटनीति अभ्यास होइन, अनि सत्ताभन्दा बाहिर आउने बित्तिकै कूटनीतिमा फेरि फेरबदल गर्ने भनेको कुरा चाहिँ के हुन्छ भन्दा कूटनीतिमा यस्तो खालको कच्चापनले चाहिँ दलीय त्यो जुन जिम्मेवारी हो नि, त्यो दलीय जिम्मेवारीलाई चाहिँ त्यसलाई जस्टिफाई चाहिँ गर्दैन। एमसीसी अनुमोदनका लागि ओलीले प्रधानमन्त्री देउबालाई खुलेर साथ नदिनुको कारण सत्ता गठबन्धनसँगको रिस त छँदैछ, अरू राजनीतिक लाभ हानि पनि अवश्य हेरेका छन्। एमालेको अहिलेको पोजिसन हेर्ने हो भने विगतमा उसले एमसीसीको पक्षमा लिएको अडान केवल सत्ता सुरक्षाका लागि मात्र थियो त भन्ने प्रश्न उठाउँछ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। घरेलु मामिलामा अनेक विवाद हुन सक्छन्, तर अन्तर्राष्ट्रिय सम्बन्ध तथा रणनीतिक मुद्दामा राष्ट्रिय आवाज एउटै बनाउन सक्नुपर्छ। तर एमसीसीमा राजनीतिक दल र तिनका नेताहरूको अस्थिर बोली र व्यवहारले सिङ्गै मुलुककै विश्वसनीयतालाई कमजोर बनाउँदैछ। अब केही न्युज संक्षेपमा। चिराग सुरीको शानदार ब्याटिङमा युएईले 4 देशीय T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाललाई 25 रनले पराजित गरेको छ। ओमानको अल अमिरत क्रिकेट मैदानमा आज टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 3 विकेट गुमाएर 192 रन बनायो। चिरागले 53 बलमा 5 चौका र 5 छक्काको मद्दतमा अभिजित 84 रन बनाए। बलिङमा नेपालको प्रदर्शन फितलो रह्यो। सन्दीप लामिछाने, आरिफ शेख र सहबाब आलमले 1-1 विकेट लिए। 193 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रनमा समेटियो। ओपनर ज्ञानेन्द्र मल्ल र आसिफ शेखले पहिलो विकेटका लागि 53 रनको साझेदारी गरे। ज्ञानेन्द्र 22 र आसिफ 34 रनमा बाहिरिएपछि ठूलो साझेदारी बन्न सकेन। दिपेन्द्र सिंह ऐरीले 41 रन बनाए। लोकेश बमले 33 रनको पारी खेले। यसअघि पहिलो खेलमा नेपालले ओमानलाई 5 विकेटले हराएको थियो। नेपालले सोमबार आयरल्यान्डसँग खेल्नेछ।
37 स्मारक डिभिजन लिगमा मनाङ मर्स्याङ बी र 3 स्टार क्लबले 1-1 गोलको बराबरीमा खेलेका छन्। बराबरीमा मनाङको उपाधि होड कमजोर भन्दा शीर्ष स्थानको मचिन्द्रलाई फाइदा पुगेको छ। खेलमा अग्रता मनाङले लिएको थियो। 62औं मिनेटमा दयानन्द सिंहले मैदान प्रवेश गरेको पहिलो मिनेटमा गोल गर्दै मनाङलाई 1-0 को अग्रता दिलाए। तर मनाङले अग्रता जोगाउन सकेन। 71औं मिनेटमा ऋतिक कुमार खड्काले बराबरी गोल फर्काए। बराबरीपछि मनाङ 20 अङ्क सहित दोस्रो र 3 स्टार 17 अङ्क सहित चौथो स्थानमा यथावत छ। आजै भएको अर्को खेलमा च्यासल युथ क्लबलाई 2-0 गोलले हराउँदै शीर्ष स्थानको मसिन्द्र क्लबले उपाधि जित्ने सम्भावना थप बलियो बनाएको छ। मसिन्द्रले दशरथ रङ्गशालामा आज भएको खेलको 17औं मिनेटमा अग्रता बनायो। रजिन धिमालको कर्नरमा विमल घरती मगरको हेडर गोलमा परिणत भयो। 35औं मिनेटमा सुनिल बलले मसिन्द्रको अग्रतालाई दोब्बर पारे। सुनिलले विमलको पासमा 1 वर्सेस 1 मा गोल गरेका हुन्। यसपछि खेलमा थप गोल भएन र मसिन्द्र 2-0 ले विजयी भयो। जितपछि मसिन्द्रले 26 अङ्क बनाएको छ। लिगको पुछारमा रहेको च्यासल थप दबावमा परेको छ। उसँग मात्र 5 अङ्क छ। च्यासलको यो 7औं हार हो। यसैगरी 7 दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा 7 दोबाटो युथ क्लबले नेपाल प्रहरीलाई 1-0 गोल अन्तरले हराएको छ। खेलको 19औं मिनेटमा आकाश बुढा मगरले पेनाल्टी मार्फत गरेको गोल 7 दोबाटोको जितमा निर्णायक बन्यो। चौथो जितपछि 7 दोबाटो 15 अङ्क सहित 5औं स्थानमा उक्लिएको छ। नेपाल प्रहरीसँग 10 अङ्क छ। रुसले युक्रेनमाथि जुनसुकै बेला आक्रमण गर्न सक्ने निष्कर्षमा अमेरिकाले आफ्ना नागरिकलाई 48 घण्टाभित्र युक्रेन छाड्न भनेको छ। व्हाइट हाउसले हवाई बम हमला हुन सक्ने आशंकामा आफ्ना नागरिकलाई युक्रेन छाड्न भनेको हो। आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गर्ने मुलुकको सूचीमा बेलायत, क्यानाडा, अस्ट्रेलिया, नेदरल्यान्ड्स, लाटभिया, जापान, दक्षिण कोरिया र कुवेत पनि थपिएका छन्। युक्रेनमा आक्रमण गर्ने योजनालाई बारम्बार अस्वीकार गर्दै आएको मस्कोले सीमा नजिकै 1 लाखभन्दा बढी सैनिक तैनाथ गरेको छ। यसैबीच युक्रेन तनावलाई मत्थर पार्न अमेरिकी राष्ट्रपति जो बाइडेन र उनका रुसी समकक्षी भ्लादिमिर पुटिनबीच टेलिफोन वार्ता हुने भएको छ। ब्राजिलको एमाजोनमा 1 महिनामा 430 वर्ग किलोमिटर क्षेत्र वन फडानी गरिएको छ। एमाजोनमा सन् 2022 को जनवरीमा मात्रै अघिल्लो वर्षको तुलनामा 5 गुणा बढी वन फडानी गरिएको हो। मुख्यतया काठ निर्यात गर्न र बाली विस्तारका लागि एमाजोनको वन फडानी गरिएको हो। वन फडानी नरोकेकोमा वातावरणविदले ब्राजिलका राष्ट्रपति जेइर बोल्सोनारोको आलोचना गरेका छन्। सन् 2030 सम्ममा वन विनाश पूर्ण रूपमा रोक्ने प्रतिबद्धता विपरीत काम भएको उनीहरूको भनाइ छ। COP26 मा विश्वका 100 भन्दा धेरै देशका नेताले वन विनाश रोक्ने प्रतिबद्धता जनाएका थिए। विश्वकै सबैभन्दा ठूलो वन क्षेत्र एमाजोनको रक्षा गर्नु जलवायु परिवर्तन कम गर्ने एक समाधान पनि हो। जस्तोसुकै सङ्कटमा पनि अदालत जिउँदो जाग्दो रहनुपर्छ भन्ने मानिन्छ। तर यहाँ अदालतलाई कोमामा पुर्याएर भए पनि आफ्नो पद र स्वार्थबाट टसमस नहुने प्रवृत्ति देखिएको छ। न्यायिक नेतृत्वको यस्तै विवादग्रस्त भूमिकाका कारण अब सर्वोच्च अदालतसँगै माथतका अदालत पनि गतिहीन बन्न थालेका छन्। यो प्रसङ्ग विनय कुमारबाट। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणा विवादित हुँदा सर्वोच्च अदालतका काम कारबाही मात्र प्रभावित भएका छैनन्, माथतका अदालत पनि थलिन पुगेका छन्। यसको एउटा ज्वलन्त उदाहरण हो भ्रष्टाचार मुद्दाको सुनवाई गर्ने एकमात्र निकाय विशेष अदालत, जहाँ विगत 7 महिनादेखि न्यायिक काम कारबाही ठप्प पराएछन्। प्रधान न्यायाधीश राणा विवादमा तानिँदा न्याय परिषद बैठक बस्न सकेको छैन। आवश्यक संख्याका न्यायाधीश नरहेको विशेष अदालत सरकार र न्यायिक नेतृत्व बीच द्वन्द्वका कारण पनि गतिहीन बन्न पुगेको हो। विशेष अदालतका अध्यक्ष र सदस्य न्याय परिषदको सिफारिसमा मन्त्री परिषदले उच्च अदालतका न्यायाधीशहरू मध्येबाट तोक्ने कानुनी प्रावधान छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अहिले न सरकारबाट सहयोग पाइरहेका छन् न त न्यायपालिका भित्रैबाट। उनीमाथि न्यायिक इमान र नैतिकता गुमाएको आरोप सहित विरोध र बहिष्कारको क्रम चलिरहेको छ। यही कारण विगत 7 महिनादेखि न्याय परिषदको बैठक बस्न सकेको छैन। न्यायाधीशको नियुक्ति, सरुवा र कारबाही सम्बन्धी काम गर्ने यस संयन्त्रको पछिल्लो बैठक गत साउन 17 मा बसेको थियो। असार 29 मा राणाले विशेष अदालतका तत्कालीन अध्यक्ष प्रेमराज कार्की सहित 4 न्यायाधीशलाई एकाएक अन्यत्र काज खटाएका थिए, तर त्यस ठाउँमा अरूलाई ल्याउन सकेनन्। कम्तीमा 3 न्यायाधीश हुनै पर्ने विशेष अदालत 2 न्यायाधीशमा सीमित छ।
राणाको भूमिकामाथि चौतर्फी प्रश्न उठेपछि कानुन मन्त्री दिलेन्द्र बडु र वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की परिषदको बैठकमा गएका छैनन्। यसअघि 3 न्यायाधीशका नियमित 2 इजलास बस्ने गरेको अदालतमा अहिले एउटै इजलासले पनि पूर्णता नपाउँदा नियमित सुनवाई प्रक्रिया नै अवरुद्ध छ। अहिलेसम्म विशेष अदालत गठन भइसकेपछिको अवस्थामा अहिलेसम्ममा यति लामो समयसम्म विशेष अदालतमा न्यायाधीशहरू नभएको थिएन। यो पहिलो पटक यो यसमा चाहिँ न्यायपालिकामा जुन किसिमको प्रहार भइरहेको छ नि, यो पनि एउटा प्रमुख कारण भएको छ। अब न्याय सेवा आयोगको बैठक बस्न सकेको छैन, न्याय परिषदको बैठक बस्न सकेको छैन, जिल्ला न्यायाधीशको रिजल्ट लोकसेवा आयोगले तयार गरेर मङ्सिरको महिना पठाइदिएको छ। न्याय सेवा आयोग नबसेर जिल्ला न्यायाधीशको रिजल्ट प्रकाशित भएको छैन। एउटा न्याय सम्पादन गर्ने माननीय न्यायाधीशकै पदपूर्तिको रूपमा जस्तो सर्वोच्च अदालतदेखि लिएर उच्च अदालतदेखि लिएर जिल्ला अदालतदेखि लिएर विशेष अदालतदेखि लिएर तपाईँको राष्ट्रिय न्यायाधिकरण जस्ता निकायहरूमा पनि न्यायकर्मीहरू माननीय न्यायाधीशहरू नभएको अवस्था छ। यसले गर्दा समग्र न्यायपालिकामा राम्रो सन्देश जाँदैन। विशेष अदालत ऐनको दफा 16 मा मुद्दा दायर भएको मितिले सामान्यतः 6 महिनाभित्र किनारा लगाइसक्नुपर्ने उल्लेख छ। तर यहाँ 6 वर्षदेखिका मुद्दा थुप्रिएर बसेका छन्। तल्लो तहका कर्मचारी र शिक्षकदेखि उच्च तहका प्रशासक र राजनीतिक कर्मीसम्मै मुछिएका भ्रष्टाचार सम्बन्धी 671 वटा मुद्दा विचाराधीन छन्। नेतृत्व नै नहुँदा विशेष अदालत अहिले मुद्दाको प्रारम्भिक सुनवाई र अभियुक्तलाई थुनेर कारबाही गर्ने कि बाहिरै बसेर प्रतिवादको मौका दिने भन्ने आदेश मात्र दिने काममा सीमित छ। यो वर्ष कम्तीमा 314 मुद्दा किनारा लगाउने लक्ष्य लिएको यस अदालतले न्यायाधीश अभावकै कारण 7 महिनामा 35 मुद्दाको मात्र फैसला गरेको छ। भ्रष्टाचार मुद्दा हेर्ने प्रमुख अदालतलाई नै यसरी कामै गर्न नसक्ने अवस्थामा पुर्याउनु न्यायिक नेतृत्वको कमजोरी त हुँदै हो, भ्रष्टाचार नियन्त्रणमा सरकारी उदासीनताको सूचक पनि हो। अख्तियारलाई बलियो बनाउने पनि यिनीहरू छैनन् र विशेष अदालत पनि बलियो भएर राम्रो भएर चाहिँ निष्पक्ष मुद्दा किनिदियोस्, दोषीले चाहिँ सजाय पाउन्, निर्दोषीले चाहिँ सबै पाउन् भन्ने यिनीहरू छैनन्। यिनीहरू त के भने सबै नै आफ्नो मान्छे हुन्, एकदमै माफियाहरू, गुन्डाहरू, डनहरू सबै यिनीहरूलाई पालेर बसेका हुनाले यिनीहरूले चाहिँ अदालतमा काम भएन यस्तो हो भन्नेमा यिनीहरू छँदै छैनन् कि त्यस उसले गर्दाखेरि हाम्रो विशेष अदालतलाई कस्तो बनाउने, अख्तियारलाई कस्तो बनाउने भन्ने कुरामा यिनीहरूको कुनै भिजन नै छैन, सोच छैन कि त्यो सोच नभएको हुनाले नै आज देशमा यो स्थिति आइरहेको छ कि अध्यक्ष र सदस्य बीचको अन्तर्द्वन्द्वका कारण न्याय परिषदको बैठक कहिले बस्छ यकिन छैन। परिषदको बैठक बसेर मन्त्री परिषद समक्ष सिफारिस नगरेसम्म विशेष अदालतले नेतृत्व पाउँदैन। बहाना जेसुकै भए पनि भ्रष्टाचार मुद्दाको विशेष प्राथमिकताका साथ सुनवाई गर्न गठित यस अदालतलाई शिथिल बनाउनु भनेको भ्रष्टाचार विरुद्धका कारबाहीलाई कमजोर बनाउनु हो भन्दा फरक पर्दैन। क्यामेरामा सबिन महर्जन र योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। सशस्त्र द्वन्द्वको थालनी गर्ने तत्कालीन नेकपा माओवादी यति बेला छिन्न भिन्न भइसक्यो। द्वन्द्वको नेतृत्वकर्ता पुष्पकमल दाहाल यति बेला नेकपा माओवादी केन्द्रको अध्यक्षका रूपमा राजनीतिमा छन्। माओवादी केन्द्रलाई नै यति बेला जनयुद्ध दिवसप्रति त्यति मोह देखिँदैन, तर मध्य प्रदेश सरकारले भने माओवादी जनयुद्ध दिवसमा प्रदेशभित्र सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रतिपक्षी दलले सरकारको उक्त निर्णयप्रति असन्तुष्टि जनाएको छ। यसअघि पनि मधेसवादी दलले माघ 5लाई बलिदानी दिवसको रूपमा मनाउन सार्वजनिक बिदा दिएको थियो, तर मध्य प्रदेशमा जनयुद्ध दिवस मनाउन सरकारी स्तरबाट पहिलो पटक बिदा दिएको हो। प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रको अनुकूलतामा सार्वजनिक बिदा दिएको भन्दै चौतर्फी आलोचना भएको छ। यद्यपि जनयुद्ध दिवस मनाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल आइतबार जनकपुर जाँदैछन्। शहीद परिवारलाई नगद र सम्मान गर्ने कार्यक्रम राखिएको छ। लोकतन्त्र गणतन्त्रको आधारशिला भएको भन्दै जनयुद्ध दिवस सरकारी स्तरबाट मनाइनु जायज रहेको माओवादी केन्द्रको तर्क रहेको छ। ऐतिहासिक जनयुद्ध जनआन्दोलन र मधेस आन्दोलन र पहिचान र अधिकार प्राप्तिको आन्दोलनले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ आएका छौँ। त्यसकारण ती महान शहीदहरूलाई हामीले सम्झनै पर्छन्। त्यसकारण मधेस सरकारले मध्य प्रदेशमा जनयुद्ध दिवस मनाउनका निमित्त सार्वजनिक बिदा दिएको हो। मधेस आन्दोलनको क्रममा सिराहाको लाहानमा रमेश महतोलाई गोली लागेर मृत्यु भएको माघ 5 को सम्झनामा मधेसवादी दलले बलिदानी दिवस मनाउँदै आएका छन्। जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिएर सरकारले शहीदकै अपमान गरेको प्रतिपक्षी दलको बुझाइरहेको छ। मुलुकको लागि बलिदानी दिने शहीद कुनै पार्टी विशेषको नहुने
उनीहरूको भनाइ छ। सरकार टिकाउन र गठबन्धन जोगाउन अहिलेको कदम चालिएको लोकतान्त्रिक समाजवादी पार्टीको दाबी रहेको छ। माओवादी जनयुद्धमा मारिएका शहीदहरूलाई मात्रै लक्षित गरेर जुन चाहिँ एउटा राहतको प्याकेजको रूपमा 3 लाख रुपियाँ दिएको छ, यदि दिने नै हो भने जनआन्दोलनका शहीदलाई, अन्य शहीदहरू सबैलाई समेटेर दिनुपर्ने हो। होइन भने जसको बलमा यो मध्य प्रदेश स्थापना भएको छ, ती शहीदहरूलाई बलिदानी दिवसको अवसरमा दिँदै आएको थियो। किन गर्यो, कसरी गर्यो? यो मुख्यमन्त्रीले कुर्सी बचाउनलाई, यो प्रदेश सरकारले कुर्सी बचाउनलाई यो खेल खेलिरहेको छ। शक्तिको आडमा सरकारी खर्चमा आफू अनुकूल दिवस मनाउँदा वास्तविक शहीदको सम्मान हुन नसक्ने कतिपयको तर्क छ। सार्वजनिक बिदा दिएर होइन, शहीदको सपनालाई साकार पार्नुपर्ने काम गर्न आवश्यक भएको उनीहरूको जोड रहेको छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, अमेरिकी उच्च अधिकारीले एमसीसी सम्झौता अनुमोदनका लागि नेपालका प्रधानमन्त्रीदेखि सत्ता गठबन्धन र प्रतिपक्षी दलका नेतालाई फोन गरेर दबाब दिनु सही हो या कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 8% र गलतको पक्षमा 92% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिने मध्य प्रदेश सरकारको निर्णय कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर आफ्नो मत राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। यो साता शेयर बजार परिसूचक 2.5% घट्यो। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि नेप्से बढ्ने अपेक्षा लगानीकर्ताको थियो, तर अपेक्षा विपरीत नेप्से घट्यो। बढेको मूल्यमा बिक्री गर्नेहरू हावी हुँदा नेप्से दबावमा पर्यो। त्यति मात्र होइन, ब्याङ्कहरूले ब्याज दर बढाएर सार्वजनिक गर्न थालेकाले आगामी साता शेयर बजार थप दबावमा पर्ने आकलन छ। सरकारले स्थानीय तहको निर्वाचन वैशाख 30 गते गर्ने घोषणा गरेपछि शेयर बजार बढ्ने लगानीकर्ताको अपेक्षा थियो, तर बजारले लगानीकर्ताले अपेक्षा गरेको बाटो समाएन। नेप्सेमा यो साता 2.61% को गिरावट आयो। नेप्से मात्र घटेको होइन, कारोबार रकम पनि घट्यो। गत साता दैनिक औसत 6 अर्ब 66 करोड रुपियाँ कारोबार भएकामा यो साता औसत कारोबार 4 अर्ब 85 करोड रुपियाँमा खुम्चियो। लगानीकर्ताले 1 खर्ब 5 अर्ब बराबरको सम्पत्ति गुमाए। गत साता 40 खर्ब 65 अर्ब रहेको बजार पुँजीकरण यस साता 39 खर्ब 60 अर्बमा झरेको छ। बजारमा यसरी गिरावट आउनुपर्ने ठूलो कारण केही थिएन। बजार बढेका बेला नाफा सुरक्षित गर्नेहरू धेरै हुँदा बिक्री चाप बढ्यो। बिक्री चाप बढ्दा शेयरको मूल्य घट्ने गर्छ। बिक्री चाप बढ्नुको अर्को कारण राष्ट्र बैंकले 7 लाख भन्दा बढीको कारोबार भएका बैंक खाताको विवरण हेर्न खोज्नुलाई पनि मानिएको छ। त्यसो त कम्पनीहरूले प्रकाशित गरेको दोस्रो त्रैमासको वित्तीय विवरणले पनि बजारलाई खासै सहयोग गरेको छैन। कम्पनीहरूको नाफा औसतमा बढेको छ, तर पुँजी वृद्धिको अनुपातमा बढ्न नसक्दा प्रति शेयर आम्दानी घट्दो छ, जसको असर बजारमा देखिएको अनुमान विश्लेषकहरूको छ। प्राविधिक विश्लेषणमा चार्ट प्याटर्न हेर्ने हो भने नेप्से बढ्छ वा घट्छ स्पष्ट भइसकेको छैन। छोटो अवधिको चार्टलाई हेर्दा भने नेप्सेले बढ्दो ट्रेन्डलाई ब्रेक गरेको छ। यसले
नेप्से दबावमा परेको सङ्केत गर्छ। ब्याज दर बढाउन राष्ट्र बैङ्कको दबावले पनि नेप्से घट्ने विश्लेषण गरिएको छ। निक्षेप आकर्षित गर्नका लागि राष्ट्र बैङ्कले शुक्रबार बैङ्कहरूलाई ब्याज दर बढाउन भन्यो। बैङ्कर सङ्घमा ब्याज दर आफू खुसी बढाउने सहमति अनुसार केही बैङ्कले नयाँ सूची सार्वजनिक गरिसकेका छन्। निक्षेपको ब्याज दर केही बैङ्कले 12.03% सम्म पुर्याएका छन्। निक्षेपको ब्याज दर एकैपटक 2% बढेकाले कर्जा पनि महँगिनेमा दुई मत छैन, जसको दबाव शेयर बजारमा पर्ने देखिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। दशरथ रङ्गशालामा शनिबार मचिन्द्र फुटबल क्लब र च्यासल बीचको खेल चलिरहेको थियो। पहिलो हाफमै 2-0 को अग्रता बनाएको मचिन्द्रका लागि खेलको 61औं मिनेटमा युवा स्ट्राइकर मनिष डाँगी सुनिल बलको स्थानमा मैदान प्रवेश गरे। तर मैदान प्रवेश गरेको 3 मिनेट नहुँदै उनी मैदानमै ढले। हेडिङ गर्ने क्रममा च्यासलका डिफेन्डर एनिक कैचासँग ठोक्किन पुगे। मनिषको टाउको र छाती भुइँमा बजारियो। उनी अचेत भए। यो सँगै एन्फाको लापरवाही पनि प्रदर्शित भयो। फुटबल फिजिकल कन्ट्याक्ट खेल हो। मैदानमा ठेलमठेल र चोटपटक सामान्य कुरा हो। तर दशरथ रङ्गशालामा शनिबार आङ सिरिङ्ग हुने र होसै उडाउने दृश्य देखियो। खेलको 65औं मिनेटमा हेडरको प्रयासमा रहेका मनिष डाँगी च्यासलका एनिक केइचासँग जुत्दा नराम्ररी जमिनमा पछारिए। उनी अचेत नै भए। मेडिकल सहायताका लागि खेलाडीहरू चिच्याउन थाले। मचिन्द्रकै फिजियोथेरापिस्ट सुरज भुसाल पुगे र सिपिआर सुरु गरिहाले। उनलाई विदेशी खेलाडीले सघाए। लगत्तै एन्फाकी फिजियोथेरापिस्ट नवीना श्रेष्ठ पनि पुगिन्। मैदानबाट दुवै टिमका खेलाडी डाक्टर भन्दै कराइरहे। यसले स्थिति सामान्य छैन भन्ने प्रश्न हुन्थ्यो। मनिष करिब 4 मिनेट अचेत भए। तर मैदान बाहिर रहेका अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी भने डाक्टर खोजिरहेका थिए। एकजना एन्फाकै मान्छेले चाहिँ खोइ डाक्टर खोइ भनेर बोलाउनु हुँदै थियो है। अब त्यहाँ नभएको जस्तो लाग्यो। अनि एउटा अब हाम्रै दाई प्रतीक दाई चाहिँ भरे जानुभएको थियो क्या, चिनेको डाक्टर। उहाँ पनि जानुभएको थियो क्या। अनि अब त्यो हेर्दाखेरि चाहिँ अलिकति मेडिकल टिम एकदम हाई अलर्टमा चाहिँ थिएन जस्तो लाग्यो क्या। माथि दर्शक बिर्गामा हुन्थ्यो, पछि जानुभएको थियो। खेलाडीहरू मनिषको पिटामा छटफटाइरहेका थिए। मैदानमा एम्बुलेन्स पुग्यो। नेपाली खेलाडी भावुक हुँदा विदेशी खेलाडीले भने निकै सुझबुझ देखाए, जसले मनिषलाई होसमा ल्याउन सहयोग गर्यो। यसले उनीहरूमा यस्तो अवस्थाको महत्त्वपूर्ण ज्ञान थियो भन्ने प्रश्न हुन्छ। नेपाली खेलाडीहरू भावुक बढी देखिए। तर यस्ता सामान्य ज्ञान एन्फाले वा क्लबले नसिकाएको प्रश्न भयो। जिब्रो पनि टोकेको देखियो हामीले। त्यो देखिसकेपछि जिब्रो पछाडि जाला भनेर हामीले चाहिँ अलिकति 2 जना खेलाडी हाम्रो फरेनर हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मेडिकल टिमलाई उहाँहरूले सपोर्ट गरिदिनु भयो। त्यसको लागि म उहाँहरूलाई प्रेज पनि गर्न चाहन्छु। एज अ प्लेयर त्यो स्पटमा त्यो लेभलको जुन उहाँले नलेज एउटा इम्प्लिमेन्ट गर्नुभयो, त्यसको लागि मेरो ग्रेट स्यालुट नै छ, स्यालुट दिन चाहन्छु। दृश्यमा पनि देखिएको छ। मनिषको त्यो घटना हुँदा डाक्टर नै उपस्थित हुन समय लाग्यो। कसैले डाक्टर शौचालय त कसैले एम्बुलेन्समा सामान लिन गएको बताए। अझ केहीले त मचिन्द्रको थेरापिस्ट गएकाले जान नपर्ने भनेर नगएको भन्ने बाहना सुनिनु जतिको लाजमर्दो के होला। डाक्टरलाई सम्बन्धित डाक्टरलाई सोद्धाखेरि टोइलेट गएको थिएँ सर भनेर भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि अब के हो, उहाँ अब भेन्यू यो हाम्रो जनरल कोअर्डिनेटरसँग र म्याच कमिसनरसँग पनि यो कुराहरू म बुझ्छु, रिपोर्ट लिन्छु र त्यसपछि मात्र भन्न सक्नुहुन्छ। आजको यदि हाम्रो कमजोरी भएको हो भने हामी अध्ययन गर्छौँ, यो सबै कुराहरू फुटेजहरू हेर्छौँ, डाक्टरसँग स्पष्टीकरण लिन्छौँ, यहाँको म्याच कमिसनरदेखि सबैसँग हामी चाहिँ बुझ्छौँ र उहाँहरूको प्रतिवेदन लिन्छौँ। त्यसबाट चाहिँ सुधार्न पऱ्यो भने भोलिको दिनमा चाहिँ योभन्दा हामीले सुदृढ चाहिँ गर्न आवश्यक चाहिँ हुन्छ र गर्छौँ पनि। लिगका लागि एन्फाले करोडौँ खर्च गरेको छ। करोडौँको प्रायोजक जुटाएको छ। फिफाले पनि लिगकै लागि डलरमै सहयोग गरिरहेको छ। तर प्रतियोगितामा उच्च सावधानीका साथ मेडिकल टिमलाई मैदानमा तयारी अवस्थामा राख्न एन्फा चुकेको प्रश्न भएको छ। यो घटनाले खेलाडीहरू मैदानमा असुरक्षित छन् भन्ने प्रश्न देखाउँछ। फुटबललाई मात्रै भन्दैन, अरू खेलकुद विधाहरूमा यो मेडिकल विधालाई चाहिँ अलिकति
जुन लेभल दिनुपर्ने हो, जुन इम्पोर्टेन्सका साथ हेरिनुपर्ने हो त्यो हेरिएको छैन। यो चाहिँ एकदमै यथार्थ कुरा हो। म यसमा चाहिँ कुनै सङ्कोचै मान्दिनँ। फुटबलमा होस्, क्रिकेटमा होस्, जहिले पनि मेडिकल विधालाई अलिकति लेस इम्पोर्टेन्समा राखेर अरू कुराहरूलाई चाहिँ बढी प्रायोरिटीमा राखिन्छ। तर मेन कुरा के भन्दा बढी प्रायोरिटी पाउनुपर्ने त मेडिकल विधा हो नि त। यस्तो लाइफ थ्रेटनिङ कन्डिसन्सहरू पनि हुन्छ स्पोर्ट्समा। यो सम्बन्धित निकायहरूले बुझ्न जरुरी छ। सामान्य अवस्थामा फर्किएका मनिष यति बेला डाक्टरको निगरानीमा छन्। उनको सुरुवाती सबै रिपोर्ट सामान्य रहेको अस्पतालले जनाएको छ। उनी 48 घण्टा डाक्टरकै निगरानीमा हुनेछन्। तर यता एन्फा भने आसन्न चुनावको सरगर्मीमा छ। प्रत्येक डिभिजनका कुन क्लबका पदाधिकारीलाई चुनावको भोटर बनाउने भन्ने रस्साकस्सीमा छ। तर करोडौँ खर्चेर आयोजना गरेको प्रतियोगिताका दौरान मैदानमा को छ को छैनन्, के भइरहेको छ भन्ने विषयमा भने एन्फा जानकार छैन। पहाडी जिल्ला लमजुङका विभिन्न स्थानबाट देखिने सुन्दर हिम श्रृङ्खलाले जो कोहीको मन लोभ्याउँछ। केही दिनअघि भएको हिमपातपछि आकाश खुलेको छ। हिमाल टिलिक्क टल्केका छन्। मनासलु, अन्नपूर्ण दोस्रो, हिमालचुली, लमजुङचुली, पिक 29, बुद्ध लगायतका हिमाल नजिकैबाट देख्न सकिन्छ। हामी पनि एकैछिन यिनै हिमालको सुन्दर दृश्यमा रमाऊ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। देशभर बाल संगठनका नाममा रहेको 700 रोपनी भन्दा बढी जग्गा दुरुपयोग। कतै कौडीको भाउमा लिज, कतै सधैँका लागि हस्तान्तरण। संसदको आगामी बैठकमा एमसीसी टेबुल गर्न प्रधानमन्त्रीद्वारा परामर्श तीव्र। दाहाल र नेपालद्वारा बैठक नै सार्न माग। नेकपा यसले भगिनी संगठनलाई सडकमा उतार्ने। भ्रष्टाचार मुद्दाको सुनवाई गर्ने एकमात्र अदालत 7 महिनादेखि निष्क्रिय प्राय। प्रधान न्यायाधीश राणाले एकाएक 4 न्यायाधीश हटाएपछि अरू तोक्नै सकेनन्। रुसले युक्रेनमाथि जुनसुकै बेला आक्रमण गर्न सक्ने अमेरिकाको चेतावनी। 48 घण्टाभित्र युक्रेन छाड्न आफ्ना नागरिकलाई आग्रह। राष्ट्रपति बाइडेनले रुसी समकक्षी पुटिनसँग कुरा गर्ने। र 4 देशीय टी20 क्रिकेटमा युएईद्वारा नेपाल 25 रनले पराजित। तेस्रो खेलमा सोमबार आयरल्यान्डसँग खेल्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि सारेगमप लिडी च्याम्प्सको ग्रान्ड फिनालेको बाँकी अंश पुनः प्रसारण हुनेछ। नमस्ते। This is Galaxy News Hour Live.